यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म खस आर्यको 3800 वर्ष लामो इतिहास तपाईमाझ राख्दैछु। खस वा खसिया ककेसियन नस्ल समूहको एक जातीय समुदाय हो जसले नेपालको पहाडी भूभागको सबैभन्दा बढी जनसङ्ख्या ओगटेको छ। यो जातिका अन्य नामहरू पर्वतीया र पहाडिया हुन्। यो जाति तत्कालीन विशाल नेपाल, हाल भारतमा पर्ने हिमाञ्चल प्रदेश तथा उत्तराखण्डका साथै सुदूर तथा मध्यपश्चिम नेपालको कर्णाली क्षेत्रमा प्राग ऐतिहासिक कालखण्डदेखि बसोबास गर्दै आएको छ। खस जातिको मुख्य स्थान भनेको तत्कालीन विशाल नेपालमा पर्ने भूभाग, पूर्वमा आसामदेखि पश्चिममा काश्मीरसम्म, हिमाञ्चल प्रदेश तथा उत्तराखण्ड, नेपाल, सिक्किम, दार्जिलिङ, भुटान, आसाम र ब्रह्माको पहाडी क्षेत्र आदि पर्दछ। आज खस भनेर चिनिने समुदायको प्राचीनता र नेपालको सरहद प्रवेश, भाषिक व्युत्पत्ति र ऐतिहासिकताप्रति व्यापक कौतूहलता छ। ऐतिहासिक स्रोतहरूबाट खसहरू लडाकु इतिहास बोकेको हजारौं वर्ष पुरानो घुमन्ते समुदाय हो भन्ने बुझिन्छ। यो समुदायको प्राचीनता केलाउँदा मध्यपूर्व एसियाको इरान र बेबिलोनियाका कस वंशका शासक र जातिको लगभग 3800 वर्ष पुरानो इतिहाससम्म पुग्नुपर्छ। इरानको खसिस्तान, कसेसम्म पर्वत, कश्यप वा कसियपन सागर, पश्चिम अफगानको खस मरुभूमि र खस नदी, बालिक प्रदेशको बडा खसान, कश्मीर, कसमीर, काक्सर आदि नामलाई कस वा खस जातिको इतिहाससँग सम्बन्धित मानिन्छ। यो मान्यतालाई नेपालका खस शासकका वंश परम्परा सम्बन्धी पुराना लेखोट र अभिलेखले पनि धेरै थोरै पुष्टि गर्दछ। खसहरूले तुर्क, मङ्गोल इलाकाका कोर्लोक र टाटार लडाकुसँग लड्दै भिड्दै मध्यपूर्व एसियाबाट कश्मीर, लखात, पश्चिम तिब्बतको डरी प्रदेशको गुङ्गे, पुराङ इलाकामा स्थानीय बौद्ध र यौन अनुयायीहरूसँग संलग्न हुँदै प्रवेश गरेर आफ्नै बलियो राज्य स्थापना गरेको देखिन्छ। खस समुदाय 10औं 11औं शताब्दीसम्म उक्त इलाकामा प्रवेश गर्दा मूल झुण्डबाट छुट्टिएका क्वार्लोक वा टाटार तुर्क मङ्गोलहरूले कर्णाली प्रदेशमा शक्ति फैलाइसकेका थिए। खसहरूले उनीहरूमाथि आफ्नो प्रभाव विस्तार गरेको तिब्बती, काश्मीरी तथा अन्य स्रोतहरूमा उल्लेख छ। कश्मीरको राज इतिहास रात तरङ्गिनीको कालीगण्डकी क्षेत्रका राजा अर्मुडी र कश्मीरका राजा जयपीडका सैनिकको युद्ध वर्णन, तिब्बतको गुङ्गेतिर भएको क्वार्लोक तुर्क मङ्गोल आक्रमण, विक्रमशील महाविहारका बौद्ध तान्त्रिक आचार्य दीपङ्कर अतिशको जीवनी, अन्य तिब्बती स्रोत, तल्लो मुस्ताङमा कुर्क सरदार पारान्डुङसँगको युद्धमा स्थानीय बौद्धलाई खस सैन्य सहयोगको प्रसङ्ग र मानव भूगोलको अवस्थितिले खसहरू तुर्क मङ्गोललाई परास्त गर्दै नेपाल पसेको देखाउँछ। नेपालका खस क्षेत्री हुन् वा ब्राह्मण, उद्धवका हिसाबले गङ्गाको मैदानतर्फका बौद्धिक ब्राह्मण र क्षेत्रीय कुलसँग तिनको कुलीय प्राचीनता, फरक तथा वैवाहिक सम्बन्ध पनि निश्चित थियो। धार्मिक समन्वयको संस्कार बोकेका खसहरू मस्टो देवता मस्टो मान्थे। खस राजाहरू बुद्ध धर्मको अनुयायी र रक्षकको रूपमा तिब्बतको शक्य, गोन्पा लगायतका हिमाली कन्दरादेखि लुम्बिनी, कपिलवस्तु, बुद्धगया र स्थानसम्म पुगेका उदाहरणहरू पनि छन्। नेपाल मण्डलमा आक्रमणका क्रममा खसहरूले बुङमती, स्वयम्भू आदि क्षेत्रमा दान दानव्य र पूजा प्रार्थना गरेका प्रमाणहरू छन्। प्राचल, अशोकचल लगायतका राजाहरूले बुद्ध धर्मको उत्थानमा गरेका कामको लामै ऐतिहासिक सूची बन्न सक्छ। मगध सम्राट अशोकले बोधगयालाई चढाएका तर पछि शोक्पहरूले खोसेका बस्तीयुक्त 44 इलाका अशोकचलले किनेरै बोधगया बर्जासनलाई चढाएको चर्चा तिब्बती स्रोतमा पाइन्छ।
तिब्बती वंशावलीहरूले रिपु मल्ललाई धेरै भारतीय राज्य रजौटा जित्ने अधिपति भनेका छन्। नवलप्रासीको दाउन्नेगढीमा पृथ्वी मल्लका सहयोगी सामन्त शासक देव वर्माले शैल्य दुर्ग बनाएका र बुटवलको सैन्यमैनामा खस शासन कालको बौद्ध मन्त्र ओम मणि पदे हुँ कुदिएको अभिलेख पाइएको छ। यसरी खसको अधीनस्थल इलाका भएकाले नेपाली इतिहासमा तराई अभिन्न देखिएको हो। कुमाऊँ गढवालतर्फ खस ब्राह्मण क्षेत्री भनेर चिनिने 250 र 280 थर कुल भेटिएका र त्यताका कतिवरी आदि राजवंशहरू समेत खस नै भए पनि मस्टो परम्परा त्यति प्रचलित नभएको कुरा उल्लेख्य छ। कारण गुङ्गे पुरातर्फ स्याङसुङको प्राकृतिक वन धर्मको प्रभाव हटि नसकेकोले त्यता पसेका खसहरूले तिब्बती सभ्यतासँग घुलमिल हुनु अनिवार्य थियो। उनीहरू मङ्गोल समूहहरूका विरुद्ध स्थानीय बोन्ड बौद्धहरूलाई सहयोग गर्न भनेरै त्यता पसेका थिए। खस क्षेत्री बाहुन मुगल आक्रमणबाट जोगिन नेपाल पसेका होइनन्, न त यिनीहरूको मूल थलो नै बनारस वा गयाको मैदान हो। खस समुदाय गान्धार, पाल्लिक, काश्मीर, पश्चिम तिब्बतको गुहे, पुराङ वा कैलाश मानसरोवर इलाका हुँदै पश्चिम उत्तर कुनाबाट टाटार वा क्वार्लोक तुर्क मङ्गोलसँग लड्दै भिड्दै र आवश्यकता अनुरूप सम्झौता समेत गर्दै भोट जातिसँग मिल्दै नेपाल पसेका हुन्। यसरी हेर्दा यो भूखण्डमा खस समुदायको प्रवेश एक युगान्तकारी घटना थियो। खसहरूको मातृभाषा खस नै हो, जुन हजारौं वर्षको अन्तरालमा विकसित, विस्तारित र परिमार्जित हुँदै हालको नेपाली भाषा बनेको हो। खस समुदायका मुख्य हाँगाहरूमा बाहुन, छेत्री, ठकुरी, सन्यासी अर्थात् योगी, दशनामी, विश्वकर्मा, परियार, नेपाली, गन्धर्व, बादी र राउटे रहेका छन्। को हुन् खस जाति? यो प्रसङ्ग अबको क्रममा। मानव सभ्यताको इतिहास आज पनि गम्भीर खोज र अनुसन्धानको विषय नै बनिरहेको छ। इतिहासविदहरूको अर्थक मेहनत, खोज र अनुसन्धानले केही तथ्यहरूलाई हाम्रा अगाडि ल्याएको छ। ती तथ्यहरू नै आज हाम्रो अतीतलाई हेर्ने, बुझ्ने र विश्लेषण गर्ने ऐना जस्ता भएका छन्। प्रागिक मानक समुदायको चिया गफमा प्राय यो भनाइ चर्चित छ, जसले इतिहास जान्दैन त्यसले वर्तमान बुझ्दैन, जसले वर्तमान नै बुझ्दैन त्यसले भविष्य जान्दैन। त्यसैले मानव समुदायको व्यावहारिक जीवनमा समेत इतिहासले ठूलो प्रभाव पार्दछ। तर इतिहासको बुझाइ भविष्यको बुझाइ वा आकलन भन्दा कठिन छ। पृथ्वीमा मानवको उत्पत्ति भएपछि एउटा लामो काल आउँछ। इतिहासविदले त्यसलाई करिब 10 लाख वर्षको अवधिको काल मानेका छन्। आदिमकालको लामो अवधिमा पृथ्वीमा रहेका मानवका बीचमा कुनै जातीय विभाजन थिएन। राज्य र त्यसका सीमाहरू पनि थिएनन्। मानव समुदाय छोटा छोटा गण, गोत्र, कबिला अवस्थामा रहन्थे। मानव समुदायको विकास असाध्यै ढिलो गतिमा अगाडि बढेको देखिन्छ। पुरातत्त्वविदले मानव समुदायले प्रयोग गरेका उपकरणको सामग्रीलाई हेरेर युगहरूको विभाजन गरेका छन्। ती हुन् पाषाण युग, काँस्य युग, लोह युग। यो विभाजनलाई पर्याप्त मानिँदैन। इतिहासको सबैभन्दा लामो युग नै आदिम युग हो। पुरातत्त्वविदले आजको मानव सभ्यतालाई नै छक्क पार्ने केही प्राचीन मानव सभ्यताको इतिहास पत्ता लगाएका छन्, जस्तो मिश्रको सभ्यता, मया सभ्यता, इगियन सभ्यता, सिन्धु सभ्यता, वाङ्गो नदीको सभ्यता, ग्रिक, टाइग्रिस र युफ्रेटिक सभ्यता आदि पर्दछन्। ग्रिकबाट त आजको विश्व नै ऋणी छ। मिश्र विश्वको सबैभन्दा प्राचीन सभ्यताको केन्द्र मानिन्छ। यिनै मानव सभ्यताको विकास क्रमसँगै राज्य, साम्राज्य र समुदायको अस्तित्व र विकास भएको पाइन्छ। यही राज्य, साम्राज्य र समुदायको विकास क्रममा प्राचीन बेबिलोनिया कक्साइट साम्राज्यको पनि ठूलो महत्त्व रहेको छ। कस वा कक्साइट खस समुदायकै प्राचीन नाम हुन्। पश्चिम एसियाको मानव समाजको विकास यो समुदाय लडाकु, बुद्धिमानी र विजेता समुदायको रूपमा परिचित भइसकेको छ। लगभग 2900 ईपूमा सुयज्ञ सुमरियोबाट आएको एउटा कबिला समुदायको स्थापित गरेको सभ्यता एकजना हम्बुराबी भन्ने राजा थिए। यो 1000 वर्ष
ईसापूर्वको कुरा हो। त्यति बेलाको प्रचलित अबुराबी कानुनमा जस्तालाई त्यस्तै खुनको बदला खुन भन्ने विधानमा आधारित न्याय प्रणाली थियो। यिनै हपुरानीका उत्तराधिकारी समसुलोनाले खस आक्रमणबाट जोगिन विशाल किल्ला बनाएका थिए। खसहरूको आक्रमण जारी रह्यो। सन् 1700 ईसापूर्वदेखि 1155 सम्म कसहरूले बेबोलोनियामा विजय प्राप्त गरेका थिए। ईसापूर्व 1700 देखि 1155 सम्म कसहरूले त्यही बेबोलोनियामा शासन गरे। यो समुदाय राज्य सञ्चालनको लामो अनुभवी र विधानमा समाजलाई परिचालन गर्न खोज्ने दक्षिण पश्चिम एसियाको पहिलो समुदाय मानिन्छ। खासेस्तान, बडा खसान, हिन्दकुश, कास्कर, कश्मीर, खसाला, खसमण्डल, खसान, कुशन आदि भौगोलिक नामले खस समुदायका पूर्व प्रयाणका पदचिह्न दर्शाउँछन्। खसहरू आर्य भए पनि वैदिक आर्य होइनन्। यिनीहरू कौशिकन वर्ण हुन्। यिनीहरू ईसापूर्व प्रथम शताब्दीतिर भारतवर्षमा विशाल नेपाल प्रवेश गरेका थिए र ईसाको 5औं शताब्दीतिर पश्चिम नेपालमा प्रवेश गर्न थालेका थिए। यो तथ्यले नेपालमा अहिले बाक्ला तथा अन्य समुदायहरूसित घुलमिल भई बाक्लै बस्तीमा रहेका आर्य कौशिकहरू खस, बाहुन, छेत्री, ठकुरी, सन्यासी, आर्य, दलित 2 शताब्दीमा मात्र नेपाल आएका समुदाय हुन्। यहाँका रैथाने समुदाय होइनन् भन्ने कतिपयको तर्कले इतिहासका यी तथ्य प्रमाणितहरूसित मेल खाँदैन। 12औं शताब्दीको प्रारम्भतिर त नागराजले सिजालाई जुम्ला खस साम्राज्यको राजधानी बनाइसकेका थिए। पश्चिम नेपालको सिन्जालाई खस साम्राज्यको राजधानी बनाएर यो समुदायले 15औं शताब्दीको प्रारम्भसम्म करिब 300 वर्ष शासन गरेको कुरा इतिहास बोल्दछ। नागराज, कार्चल, अशोकचल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल र पृथ्वी मल्ल आदि खस राजाहरूले पश्चिम नेपालमा साम्राज्य कायम गरेका थिए। पृथ्वी मल्लको विक्रम सम्वत 1995 देखि 1445 को राज्यकालमा खस साम्राज्यको इतिहासमा उत्कर्ष र अवसानको दोसाँत मानिएको छ। पृथ्वी मल्लको अन्तिम समयतिर विखण्डित हुन थालेको खस साम्राज्य मलाय ब्रह्माको राज्यकाल 1435 देखि 46 पछि बिलायो। यसरी ईसापूर्व प्रथम शताब्दीतिर बेबिलोनिया हुँदै पश्चिम एसिया विस्तार हुँदै भारतवर्ष छिरेका र ईसाको 5औं शताब्दीतिर काश्मीरबाट पहाडको कछोडे कछोडे कुमाऊ गढवाल हुँदै पश्चिम नेपाल छिरेका खसहरूको साम्राज्य बिलाए पनि नेपालमा हजारौं वर्ष पुरानो रैथाने अस्तित्व खस समुदायको पनि छ। खस साम्राज्यका सरकारी दर्जा तथा कर्णाली प्रदेशका गाउँहरूमा खस समुदायका थरहरू पनि उत्पत्ति भएका छन्। खस जातिका थर कसरी रहे? सरकारी दर्जाबाट उत्पत्ति भएका थरहरू अधिकारी, दराको हाकिम, कार्की राजस्व अधिकृत, कठायत काजी दर्जा, भट्ट राजपुरोहित वा धर्माधिकारी, भण्डारी राजकीय कोष प्रमुख, लेखक, महत, ग्राम प्रमुख, रोकाया महतको सहयोगी, थापा सैनिक दर्जा, खड्का सैनिक दर्जा, राणा सैनिक दर्जा, बुढा थर सैनिक दर्जा, बस्नेत सैनिक दर्जा। कर्णालीका गाउँका नामबाट उत्पत्ति भएका थरहरू जुम्ला, धिताल, धिताल, पाण्डुसेरा पाण्डे, सिन्जा सिजापति, चैडिला गाउँ चौलागाई, प्याकुरी प्याकुरेल, सिमखडा, अछामतिर तिमिल्सिना र तिमसिना, घमिराउ घिमिरे, देवकोटा, ढुङ्ग्रानी ढुङ्गाना, ढाकु ढकाल, बजगाउँ बजगाई, रिमा रिमाल र रसाइली स्वार, घोडासैनी, पुडासैनी, धमाली धमला, दना दर्नाल, कुइका कुइकेल, चाल्सा चालिसे, बारला बराल, लामिसाला लम्साल, बजाङ रेगम रेग्मी, स्रोसोती, खार खरेल र खराल, सुवाडा सुवेदी, बयाना बनिया र बानिया, पौडी पौडेल, जमरकटी जमरकटेल, छाती छन्त्याल, कुडी कुडियाल, बेलकाटे बेलकाटिया, खातीवाडा खाती, गाजरी गजुरेल, डोटेखैला डोटेल,
दिपायल्सा कठायत, निरौली निरौला, ओझाना ओझा, खनाया खनाल, कलैगाउँ कल्याण, खत्याट खतिवडा। यसरी ठाउँका नामबाट पनि जुन थरहरू राखिएको छ। बास्कोट बास्कोटा, बास्तोली बास्तोला, सातला सत्याल, लुयाटी लुइटेल, चापागाउँ चापागाई, नेपा नेपाल, रिजु रिजाल, पोखर पोखरेल, लसु लसला, लज्जी लम्जेल, दह दहाल दहाल, गैरा गैरे गैरे, भुर्ती भुर्तेल, पराजुल पराजुली, कोइराली कोइराला, दबाडा दबाडी, कटिल कटेल, भुसाकोट भुसाल, सुया सुयल, बड बडाल, मोडासैन मरासैन मरासिनी, गुरगाउँ गुरागाई, कालीकोट खिटकैसन खिर्सिने, भुर्तौँ भुर्तेल, राँचु रुचाल, गैला गेलाल, बन्जाडा बन्जाडे, बाँचकोट बाँचकोटा, सर्पुकोट सापकोटा, रजौरा रजौरिया। यसरी थरहरू बनेको देखिन्छ। खस समुदाय भनेका बाहुन, छेत्री, ठकुरी हुन्। जस्तै पाण्डे, साई, कठायत, थापा, बस्नेत, विष्ट, कुँवर, महत आदि सम्पूर्ण त्यसमा पर्दछन्। वर्तमान कुमाउँ मण्डल खसमा कसाइट बताइने पश्चिम एसियाई पर्वतीय समुदायको विशाल किल्ला क्षेत्रको पूर्वी भाग थियो। अरबिया कस्मियन सागरलाई बहरिया कस्मर भनिन्छ, जसको अर्थ कस्करको सागर भन्ने हुन्छ। त्यस्तै कस समुदायको उपनिवेश कश्मीर कालान्तरमा काश्मीर बन्न पुग्यो। वैदिक साहित्यमा यसलाई कास भनिन्थ्यो। धर्म, सम्प्रदाय, संस्कृति आदिमा त्यति कट्टर नभएको यो समुदाय नेपाल प्रवेश गरेपछि बौद्धकरण हुन र त्यहाँका जनसमुदायको संस्कृतिसँग घुलमिल भई जनसमुदायका कयौं संस्कृतिलाई अवलम्बन गर्न त्यति कठिनाई रहेन। नेपाली खस भारतवर्षमा प्रवेश गरेपछि वैदिक आर्यहरूसँग फरक हुन जाँदा खस आर्यहरू पनि वर्ण व्यवस्थातर्फ आकर्षित भए। प्राचीन खसहरू ब्राह्मण बन्ने प्रक्रिया प्राचीन पौराणिक कालमा मात्र सीमित भयो। मध्यकालमा सत्तामा पुगेका खसहरू ठकुरी बने। खसहरू तागाधारी छेत्री बन्ने चलन कायमै छ। तागाधारीमा परिवर्तित नभएका मतवाली छेत्री वा पायव खस मानिन्छ। खसको आगमन पूर्व पश्चिम नेपाल टुक्रा टुक्रामा विभाजित थियो। अहिलेको सेती महाकाली कुमाउँका शासकका अधीनमा थिए। मगरातमा मगर मुखियाको शासन थियो। गण्डकी प्रदेशको उत्तरी भागमा गुरुङ समुदायका कबिला राज्यहरू थिए। कुमाउँ, गढवाल र नेपालको पश्चिम भागमा जुम्लामा रहेका खसहरूको मध्य तथा पूर्वी पहाडी नेपालतिरको प्रवेशले खस भाषा, खस सभ्यता, खस साम्राज्यलाई नै नेपालभरि विस्तार गर्यो। जुम्लाको सिजालाई राजधानी बनाई त्यहाँबाट फैलिएका जुम्ली तथा कुमाउँलाई राज्य बनाएर बसेका र त्यहाँबाट पश्चिम नेपाल हुँदै मध्य तथा पूर्वतिर छिरेका खसलाई कुमाई खस भन्ने प्रचलन रहिआएको छ। पर्साई, सिटौला, ओली, कठायत कुमाउँ हुन् भने रिजाल, भण्डारी, पण्डित, थापा, खड्का आदि जुम्ली हुन्। खसहरूको आगमनले कबिला जनजातीय राज्य कब्जा गरी खस भाषा र खस संस्कृति स्थापित भएको मानिन्छ। खस र अन्य जातिहरू। खस र किराँतहरूभित्र लासा गोत्रका लुम्मु, लय आज अर्थात् सोहिक मूलका लिम्बुका पूर्वजले प्रवेश गर्नुभन्दा पहिला किराँतको काँसी गोत्रे थियो। मध्य एसियाको किगिन्स किराँत र किज काँसीको साभा विभेद बिन्दु हो। त्यहाँबाट विभक्त हुनु पूर्व यी दुवै एक थिए भन्ने भनाइ छ। कस्तो छ खस भाषाको इतिहास? बेबिलोनिया अभिलेखबाट कस वा खस भाषाका 300 जति शब्द र कसहरूले पुज्ने गरेका 30 वटा देवी देवताका नाम जानकारीमा आएको बताइन्छ। कस अर्थात् खसहरू बाल्लिक प्रदेशमा आइपुग्दा उनीहरूले बोल्ने भाषा बाल्हिकी नामले प्रसिद्ध थियो। ख्यातिप्राप्त भाषाशास्त्री जी.ए. ग्नियसले बाल्विक जन्य खस भाषालाई पहाडी भाषाको संज्ञा दिएर पश्चिमी पहाडीय, पूर्वीय पहाडी र केन्द्रीय पहाडी गरी 3 भागमा बाँडेका छन्। पूर्वी पहाडी भनेर सिन्जालीलाई दिएको छ। खस साम्राज्यमा सिन्जाली जुम्ली राजकाजको माध्यम बनाई राज्य भाषाको स्थान दिएकाले त्यसको उत्तरोत्तर विकास भयो। पछि गएर सबै 22 र अधिकांश 24 राज्यहरूको भाषा नेपाली हुन गयो।
खस भाषा विश्वका एक दर्जन सजिला र वैज्ञानिक भाषाभित्र पर्दछ। यो भाषाको विकास पनि निकै द्रुत गतिमा भएको देखिन्छ। आज हामीले नेपाली भाषाका रूपमा बोलिने खस भाषा यही अवस्थामा थिएन। साहित्य, संस्कृति र कलाको समेत समृद्ध हुँदै गएको खस वा नेपाली भाषा पश्चिम नेपालबाटै फैलिँदै आसाम र बर्मा तथा भुटानसम्म फैलिएको छ। विकास भएको र सजिलो भाषा हुनाले नेपालमा खस राज्यको साम्राज्य कायम भएकाले पनि यो भाषालाई अन्य भाषाभाषीले ग्रहण गरेको देखिन्छ। नेपालको विविधतामा खस आर्य। नेपाल एउटा बहुराष्ट्रिय, बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक हो। नेपाली समाजका विविध अङ्गहरू छन्। त्यस्तै मधेसी थारू, कोचे, लिम्बू, याख्या, राई, यागु र सुनुवार झैँ किराँतहरू, मगर, थामी, चेपाङ, लाप्चे, कुसुन्डा र राजी लाङ्गालीहरू, नेवार, तामाङ, गुरुङ र थारू झैँ केही हिमाली राव तराईले यी अनेकौं अङ्गहरूमध्ये खस नामक अङ्गले पनि नेपाली हुनुमा गौरव मान्दै आएको छ। नेपालको इतिहासमा राणा शासन स्थापना, कोत पर्व, भण्डारखाल पर्व, पञ्चायतीय व्यवस्था साथै नेपालको वर्गीय मुक्ति र सामाजिक मुक्ति आन्दोलनमा पनि खस जातिको भूमिकामा रहेको देखिन्छ। वर्गीय समाजमा इतिहासको शासक यो जाति मात्रै हो। साथै शासित र उत्पीडित रैतीका रूपमा भाषिक शोषण बाहेक अन्य पीडनमा अन्य जाति चाहिँ यो जाति रहेको छ। यसको थोरै सामाजिक इतिहास। खसहरू आर्य हुन् तर वैदिक आर्य होइनन्। एक समय खस साम्राज्यको राजधर्म बौद्ध थियो। राज भारद्वाज र सामान्य प्रजा समेत बौद्ध धर्मका प्रबल आस्था राख्थे। तिब्बती लामाका दृष्टिमा खसहरू बोधि समस्तार नै थिए। कुमाउँ र गढवालका हिन्दूहरूका अगाडि खसहरूले आफूलाई संस्कारका भक्तका रूपमा उभाउँथे। खसहरूमा कुनै धार्मिक वा रिवाजका कट्टरता थिएन। त्यसैले अवैदिक आर्यहरू भइकन पनि खसलाई वैदिक आर्य बन्न वा हिन्दूकरण हुन असहज नभएको देखिन्छ। कुनै पनि धार्मिक वा साम्प्रदायिक जडता नभएको र संस्कारमा समेत उदार हुनाले कर्णालीको जातिले नेपालमा प्रचलित रहेका मङ्गोलियन दशैं पर्व मान्न सिकायो। मङ्गोलियनले कुनै उत्सवमा निधारभरि चामलका अक्षता लगाउने प्रचलनलाई दशैंमा टीकाका रूपमा अनुसरण गरे। प्राग ऐतिहासिक कालदेखि नै नेपालमा मानव जातिको बसोबास भएको थियो। नेपालका आर्य, खस, मधेसी आर्य र मङ्गोल सबै बाहिरबाट आएर बसेका जाति हुन्। मङ्गोलियन जातिको नेपाल प्रवेश मुख्यतः उत्तर र पूर्वतिर भएको देखिन्छ। खसहरू पश्चिम नेपाल प्रवेश गरेका थिए। मधेस दक्षिणबाट यी दुई जातिमध्ये पुराणलाई छोड्दा खस नै पहिले प्रवेश गरेको देखिन्छ। यहाँका आदिवासी आर्य र मङ्गोलियनका बीचमा ठूलो मात्रामा जातीय सङ्घर्ष भएन। दुवै जातिले प्रारम्भकालदेखि नै एक अर्काको अस्तित्व स्वीकारेको देखिन्छ। यी जाति र अन्य जाति बीच पनि सांस्कृतिक आदान प्रदान, लेनदेन र सद्भाव रहँदै आएको छ। नेपालको सामाजिक इतिहासमा यो सांस्कृतिक सङ्गमलाई नेपाली सामाजिक सभ्यताका रूपमा लिन सकिन्छ। आजको समयमा पनि केही खस संस्कारहरू जीवितै छन्। प्राग ऐतिहासिक कालदेखि नै नेपालमा मानव जातिको बसोबास भएको थियो। नेपालका आर्य, खस, मधेसी आर्य र मङ्गोल सबै बाहिरबाट आएर बसेका जाति हुन्। मङ्गोलियन जातिको नेपाल प्रवेश मुख्यतः उत्तर र पूर्वतिर भएको देखिन्छ। खसहरू पश्चिम नेपाल प्रवेश गरेका थिए। मधेस दक्षिणबाट यी दुई जातिमध्ये पुराणलाई छोड्दा खस नै पहिले प्रवेश गरेको देखिन्छ। यहाँका आदिवासी आर्य र मङ्गोलियनका बीचमा ठूलो मात्रामा जातीय सङ्घर्ष भएन। दुवै जातिले प्रारम्भकालदेखि नै एक अर्काको अस्तित्व स्वीकारेको देखिन्छ। यी जाति र अन्य जाति बीच पनि सांस्कृतिक आदान प्रदान, लेनदेन र सद्भाव रहँदै आएको छ। नेपालको सामाजिक इतिहासमा यो सांस्कृतिक सङ्गमलाई नेपाली सामाजिक सभ्यताका रूपमा लिन सकिन्छ। आजको समयमा पनि केही खस संस्कारहरू जीवितै छन्। पूर्ण रूपले हिन्दूकृत भएका खसहरूले हिन्दू धर्मसँगै खस संस्कारहरू पालना गर्छन्। खसको मूलभूत चिन्ह मध्ये मष्ट पूजा वा देवाली एक हो। आज पनि बाहुन र क्षेत्री समुदायहरू 12 मष्ट देवताका पूजा गर्छन्। अन्य हिन्दू जातिहरूसँग भिन्न रहने मष्ट पूजा प्राचीन खस संस्कार हो। पर्वते हिन्दू समुदायको अर्को चिनारी खस भाषा नेपाली भाषा हो। यो एक इन्डो आर्यन भाषा परिवारको सदस्य जो भारोपेली भाषा परिवारको एक शाखा भाषा हो। आजलाई सामग्री यति नै। आज हामी खस समुदायको बारेमा, जुन खस आर्य समुदायको बारेमा यसको प्राचीन इतिहासबाट तपाईलाई जानकारी दिने प्रयास गर्यौं। यो सामग्री हामीले विकिपीडियाबाट लिएका हौं। खस आर्यको इतिहासबारे अहिले पनि कयौं बहस र मतभिन्नता छन्। यहाँहरूका सकारात्मक सुझावलाई ग्रहण
अवश्य पनि गर्नेछौँ। तपाईले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। तपाईको सुझाव र सल्लाहका आधारमा आगामी दिनमा पनि यस्तै इतिहास र विभिन्न खालका विषयहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ।